परेको छ। प्रत्येक गाउँमा तपाईँहरूको नेतृत्व विकास गर्ने गरी म फेरि आउनेछु र यहाँहरूको साथमा म छु। जहिले पनि म तपाईँहरूको साथी हो, दिदीबहिनी हो, नेता भन्दा पनि तपाईँहरूको साथी हो। त्यसैले म यहाँको साथमा भएको प्रतिबद्धता जनाउँदै यहाँहरू सम्पूर्णलाई फेरि पुनः शुभकामना दिँदै आदरणीय पूर्ण कुमार दाईलाई अत्यन्तै राम्रो काम गर्नुभएको, यत्रो भवन बनाउनुभयो, साह्रै राम्रो काम गर्नुभयो। पूर्ण कुमार दाई लगायत देउचुली नगर कार्य समितिका सम्पूर्ण साथीहरू, निर्माण समिति सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। नगरपालिका भित्रका उम्मेदवारी घोषणा कार्यक्रम यसपछि प्रस्तावित कार्यक्रम समापनपछि जोड्नेछौँ। त्यसका यो नगर कार्य समितिका सदस्य दयाराज तिवारीज्यूलाई यस भवन निर्माण समितिको आय व्यय खर्च विवरण प्रस्तुत गर्ने म हार्दिक अनुरोध गर्छु। जिल्ला कार्य समितिका सभापति तथा सांसद विष्णु लामिछानेज्यू, गण्डकी प्रदेश प्रमुख सचेतक दिदी ओमकला गौतमज्यू, संविधान सभा सदस्य महेन्द्र ध्वज जीसीज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्ण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू र यो भवन निर्माण कार्य हामीले सम्पन्न गर्दै गर्दा यस निर्माण कार्यमा संलग्न सम्पूर्ण निर्माण समितिका साथीहरूलाई कमसेकम मैले एउटा परिचय गराउनु मेरो दायित्व हुन्छ र उहाँहरूलाई स्टेजमा आएर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री लोकप्रसाद भुर्तेलज्यू, सचिव तेजप्रसाद नेउपानेज्यू, कोषाध्यक्ष हरिमाया आचार्यज्यू, सदस्य रुकमावत नेउपानेज्यू, सदस्य तुलसीराम कण्डेलज्यू, सदस्य विष्णुमाया सापकोटाज्यू कृपया मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्छु। र आज हामीलाई नेपाली काङ्ग्रेसको 34औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको एउटा पार्टी कार्यालय आवश्यक पर्छ, हामीले एउटा पार्टी कार्यालय बनाउनु पर्छ भन्ने जुन अभियानमा 13औं महाधिवेशनमा पनि कुरा उठ्यो र त्यही 13औं महाधिवेशनबाट सम्पूर्ण साथीहरूले जग्गा खरिद गर्ने निर्णय गरे बमोजिम तत्समयमा जग्गा खरिद प्रक्रिया सम्पन्न भई आज यो 14औं महाधिवेशनको सङ्घारमा हामी आज यो उद्घाटन कार्य सम्पन्न गर्ने अभियानमा छौँ। यस भवन निर्माणको लागि अग्रसरता भएर नगर कार्य समितिका सभापतिज्यूले जुन अग्रसरता जनाउनु भयो र भवन निर्माण कार्य सम्पन्न गर्नुपर्छ र यसलाई चाहिँ सम्पन्न गर्ने कार्यमा समिति गठन गरेर सबैलाई चाहिँ ऊर्जा बनाएर कमसेकम एउटा हाम्रो पार्टी कार्यालय बनाउनु पर्छ भन्ने जुन उहाँले अभियान चलाउनु भयो, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो भवन निर्माण कार्यमा अब धेरै कुराहरू छन्, सहयोग गर्ने दाता जनताहरूले हृदयदेखि जुन सहयोग र सद्भाव राख्नुभयो। यस सङ्कटको घडीमा हामी कसैलाई पनि बाध्यता नगरिकन, जबरजस्ती नगरिकन खुसीका साथ तपाईँहरूले दिएको रकमको सदुपयोग हुन्छ र हामी पार्टीको एउटा मन्दिर हामी बनाउँदैछौँ। त्यसमा तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने हामीले जुन आग्रह गऱ्यौँ, त्यो आग्रहलाई सम्पूर्ण साथीहरू, नेपाली काङ्ग्रेसका सबै साथीहरूले जुन सहयोग गर्नुभयो, आज त्यही सहयोगको परिणाम आज हामी उद्घाटन गर्ने क्रममा यो उसमा उभिएका छौँ आज। र हिजो हामी बनाउने क्रममा कसरी बनाउने यो पनि बडा जटिल कुराहरू थियो, आर्थिक समस्या पक्कै पनि थियो। हामीलाई सांसद विकास कोषबाट गत सालमा 10 लाख र अहिलेको 10 लाख गरेर 20 लाख रुपियाँ हामीलाई प्राप्त भयो। त्यसपछिको अन्य रकम भनेको जग्गा खरिद गर्दाको रकम 10,05,261 रुपियाँ यस 13औं महाधिवेशनको बेलामा त्यस समयका समितिहरूले खरिद गर्ने प्रक्रियामा जग्गा खरिद गर्नको लागि उठाउनु भएको थियो र हाल भवन निर्माणको लागि नगर सांसद विकास कोष समेत गरेर 33,55,245 रुपियाँ अहिलेकोमा हाम्रो नगद पैसा उठेको छ र जिन्सी खर्च 6,12,500 रुपियाँ चाहिँ जिन्सीका सामानहरू जसले ढुङ्गा, गिटी, बालुवा सबै सहयोग गर्नुभयो। उहाँहरूको चाहिँ हामीले रकममा कन्भर्ट गर्दा 6,12,500 रुपियाँ हामीलाई प्राप्त भएको छ र यसमा विभिन्न किसिमका चाहिँ जिन्सी सामानहरू सहयोग गर्ने अन्य पनि हुनुहुन्छ। जस्तै हाम्रो वडा नम्बर 16 को सभापतिजी हुनुहुन्छ, हिजो अस्ति मात्रै आएर उहाँले पहिले पनि प्रतिबद्धता जाहेर गर्नुभएको थियो। 5 वर्षको लागि जडान समेत गरेर वाइफाईको मैले चाहिँ व्यवस्था गरिदिन्छु, मेरो तर्फबाट चाहिँ त्यो नगर समितिको लागि सहयोग हुनेछ भन्नुभएको थियो र त्यो हिजो मात्रै जोडेर उहाँले जानुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र
त्यो रकममा समयमा उहाँहरूले दिनुभएको जुन रकम छ त्यो 60 रुपियाँसम्म 1 लाख रुपियाँदेखि 60 रुपियाँसम्म पनि हामीले प्रेस मिटमा अहिले प्रकाशन गरेका छौँ र भवन निर्माणको क्रममा विभिन्न रसिदहरू वडा सभापतिहरूले लिएर जानुभएको र एकमुष्ट रकम मात्रै आएको हुँदा त्यहाँबाट सम्पूर्ण विवरण आइसकेको छैन। 5,000सम्म मात्रै हामीलाई त्यहाँ प्राप्त भएका रकमहरूलाई हामीले उल्लेख गरेका छौँ र अन्य रकमहरू पनि हामीले त्यहाँ रसिद पाइसकेपछि त्यो पनि हामी निरन्तर प्रकाशन गर्दै जाने प्रतिबद्धता जाहेर गर्दछौँ। र यो जग्गादाता यो पहिला हामीले खरिद गर्दाखेरि जुन क्षेत्रफल थियो 10 धुर भनेको 7 धुर 7.5 धुर जग्गा हामीले यो भवन निर्माणको लागि त्यो समयमा हामीले खरिद गरेका थियौँ भने यहाँ अहिले नै जग्गाको रूपमा उहाँहरूले सहयोग गर्नुहुने राजु श्रेष्ठ तथा हाम्रो कुमनाम ढकाल बन्धुहरूले अहिले नै जग्गा उहाँहरूले यो पार्टी कार्यालयलाई दिनुभयो। उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु, जसका कारण आज हामीले 3.5 कट्ठा बराबरको कम्पाउन्ड भएको क्षेत्रफल भएको पार्टी कार्यालय स्थापना गर्न हामी सक्षम भएका छौँ। त्यसको लागि उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो निर्माण गर्ने क्रममा हामीले सहयोग गर्ने क्रममा विभिन्न सहयोग सुझाव हुने सम्पूर्ण अग्रजलाई पनि धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर अझ म विष्णु कार्कीजी जुन हाम्रो मध्यबिन्दुमा हुनुहुन्छ उहाँलाई म विशेष धन्यवाद किन दिन चाहन्छु भन्दा हामी एउटा सहयोगको अपेक्षाका साथ उहाँसँग जाँदा उहाँले जुन सहृदयतापूर्वक सहयोगको चाहिँ उहाँले चाहिँ गर्नुभयो। हामीले सहयोग गर्नु पर्यो दाइ भन्दा के गर्नु पर्यो भन्नुभयो। अनि हामीले भने के गर्ने, तपाईँले बनाएको तपाईँले दिएको सहयोग कमसेकम नेपाली काङ्ग्रेसको भवनको जग बनाउने काममा चाहिँ प्रयोग होस् भनेर हामीले भन्दै गर्दा ल तिमीले कति चाहिन्छ इँटा लिएर जाऊ भन्नुभयो। यति उति केही भन्नु भएन, म्यानेजरका पठाइदिएपछि कति भन्ने भएको दाइले केही भन्नु भएन भन्नुभयो। मैले भने कि 20,000 पठाइदिनुहोस्, न यो फेरि माग्छु भनेर उहाँले भन्नुभयो। र त्यो 20,000 इँटा हाम्रो प्राप्त भइसकेको क्रममा त्यसपछि हामीलाई चाहिँ के भयो भन्दा ऊर्जा पनि प्राप्त भयो र त्यो ऊर्जाले गर्दा हामीले धेरै चाहिँ जिन्सी सहयोगहरू प्राप्त गर्न सफल भयौँ। सरहरूबाट गिटी बाल्न प्राप्त भयो। यी बनेका जति पनि हाम्रो भवनमा बनेका झ्याल झोकाका चौकसहरू छन्। आज हिजो हामी फलामका एल्युमिनियमका राख्ने परिस्थितिमा जाने क्रममा थियौँ भने त्योभन्दा पनि हामी काठकै राख्नुपर्छ भन्दा सबै साथीहरूले काठको चौक दिनुभयो, कसैले चिप्सम्म सहयोग गर्नुभयो, कसैले विभिन्न किसिमका सहयोगहरू दिनुभयो। उहाँहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब धेरै लामो नबोली अब यो अहिले वडाका सभापतिहरू लगायत कार्य समितिका सदस्यहरू र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई एउटा सक्षम गर्नुहुनेछ। आज यो नेपाली काङ्ग्रेसको वैचारिक भाग हामी छटपष्ट थियौँ, मन्दिर थिएन। आज हाम्रो सबै विचारहरू अभिव्यक्त एउटा भवन छ। यो भवनले सबैलाई बाटो दिनेछ, एउटा मूर्त रूप दिनेछ र एउटा राम्रो नेतृत्व जाने चयन गर्ने यो भवनमा नेतृत्व बनाएर एउटा मन्दिरको रूपमा सबैले ग्रहण गरेर यहाँबाट सबै आफ्ना असन्तुष्टिहरू पनि पोख्ने स्थल हामीले प्राप्त गरेका छौँ। सबैले अबका आगामी दिनहरूमा यसका अधुरा कामहरू सम्पन्न गर्नुपर्ने पनि आवश्यकता छ। जसरी एउटा बेहुली तयार छ, बिहा गर्न तयार छ, र बिहा गर्न जाने तयार बेहुली जस्तै मात्रै अहिलेको भवन हो। विवाह गर्दाखेरि आवश्यक सिँगार यसका आवश्यक कुराहरू छन्। ती सबै कुराहरूलाई पुरा गर्नको लागि यो मञ्चको जाने कुर्सीहरू हाम्रोसँग अहिले अभाव छ। यो सबै हामीले सापटहरू रूपमा हामीलाई कुर्सीको आवश्यकता छ। यो कुर्सीहरू व्यवस्थापन गर्नु छ, मञ्च व्यवस्थापन गर्नु छ, साउन्ड सिस्टम छ, बाहिर व्यवस्थापन गर्नुपर्नेछ र चौरको पनि गर्नुपर्नेछ। यी सबै अधुरा कामहरूलाई पनि सम्पन्न गर्नको लागि तपाईँहरूका हातहरू, तपाईँहरूका सहयोग प्राप्त हुनेछ भन्ने आशा र विश्वास राख्दै महादेश सफलताको कामना गर्दै धन्यवाद। जय
संविधान सभाका सदस्य कांग्रेस देवचुली नगर समिति द्वारा आयोजित आफैद्वारा निर्मित दिदी स्मृति भवन को उद्घाटन समारोह का सभापति एवं नगर सभापति आदरणीय पूर्ण कुमार श्रेष्ठज्यू, आज का प्रमुख अतिथि नेपाली कांग्रेस का महामंत्री आदरणीय डाक्टर शशांक कोइरालाज्यू अनि मञ्चमा आसीन नेपाली कांग्रेसका सभापति विष्णु लामिछानेजी, त्यसै गरेर प्रदेश सभासद ओमकला गौतमजी लगायत अतिथि गण र यो कार्यक्रममा उपस्थित हाम्रो नेपाली कांग्रेसका अग्रज महानुभावहरू, त्यसै गरेर पार्टीको विभिन्न तहमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सहकर्मी साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली कांग्रेस देवचुली नगर समितिले आफ्नो कार्यकालको अन्त्यतिर अर्थात् हाम्रो केन्द्रले सर्कुलर गरेको भोलिको दिनको अधिवेशन भएको भए 24 घण्टा अगाडि भन्न पनि मिल्थ्यो। तर हिजो बेलुका मात्रै हाम्रो नगर अधिवेशन सरेर असोजको 9 गते पुगेको हुनाले अब झन्डै 2 हप्ताको समय छ भनौँ यो कार्यसमितिको। र पनि आफूले गरेका कामहरू, आफ्नो जिम्मेदारी, आफ्नो यो बिचको कार्यकालमा भएका गतिविधिहरू र समग्रमा यो कार्यसमितिको कार्यकालमा भएका एउटा उल्लेख्य काममध्ये त्यो भवन निर्माणको कामको जुन यहाँ सम्पन्नता हुँदै आज उद्घाटन भएको छ अथवा समितिले उद्घाटन गर्न सफल भएको छ, यसको लागि म सर्वप्रथम नगर सभापति हाम्रो पूर्ण कुमार दाई लगायत नगर समिति र यो निर्माण समितिका अध्यक्ष भाइ दया तिवारी लगायतको निर्माण समितिमा रहने साथीहरू र यो भवन निर्माणमा आर्थिक, मानसिक र अरू विभिन्न किसिमले सहयोग गर्ने सबै दाताहरू सबैलाई म सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको यो उल्लेख्य कामको लागि म धेरै तपाईँहरूको उच्च मूल्याङ्कनका साथ प्रशंसा गर्न चाहन्छु। र वास्तवमा अब यहाँ मभन्दा पूर्वका साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। हामी 14औं आदेशको सङ्घारमा छौँ भन्नाले सुरु गरिसकेका छौँ। हाम्रो वार्ड लेभलको निर्वाचन हाम्रो जिल्लामा सम्पन्न भइसकेको छ, वार्ड कार्य समितिहरू बनिसकेका छन्, क्षेत्रीय प्रतिनिधि साथीहरू निर्वाचित भइसक्नु भएको छ। र म आजको यस अवसरमा म सम्पूर्ण वार्डमा निर्वाचित सबै नेपाली कांग्रेसको सङ्गठनको सबभन्दा तल्लो तह अर्थात् जडो बलियो भएपछि बिरुवा बलियो हुन्छ भन्ने हाम्रो मान्यता छ, एउटा प्रकृतिको नियम पनि हो। र पार्टीको तल्लो जगको रूपमा रहेको वार्ड कार्य समिति, क्षेत्रीय प्रतिनिधि, वार्ड सभापति पदमा निर्वाचित हुनुभएका र नेपाली कांग्रेसको धरोहरलाई, अब नेपाली कांग्रेसको सङ्गठनलाई मजबुतीका साथ अगाडि बढाउने र आगामी दिनका सबै किसिमका चुनौतीहरूलाई सामना गर्ने अठोटका साथ जो साथीहरू निर्वाचित भएर आउनुभएको छ, म तपाईँहरू सबैलाई धेरै हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको कार्यकालको सुखद सफलताको कामना गर्दै तपाईँहरूको कार्यकालमा नेपाली कांग्रेसको सङ्गठन अझ धेरै बलियो, सङ्गठित र एक आपसमा भाइचाराका साथ सङ्गठनलाई सँगै लिएर जाने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि म यहाँ शुभकामना दिन चाहन्छु। र यहाँ मैले भन्नुपर्ने धेरै कुरा छैन र हामी निर्वाचनको रङ हामी सबैलाई चढिसकेका छ। अब भोलि नै भएको भए नगर समितिको लागिरहेको थियो, अब 2-4 दिन भयो हुनाले यसो थके मार्ने क्रम पनि चलेको छ। फेरि 2-4 दिनपछि नगरको सुरु हुँदै केन्द्रसम्मको महाधिवेशनसम्मको जिल्ला कार्य समितिको जिल्ला सभापति, जिल्ला
सबैको निर्वाचन हुने भयो हुनाले अबका दिनहरू हाम्रो बिचमा धेरै चुनौतीपूर्ण छ। हाम्रो बानी के छ भने त्यो स्वभावले मानवीय स्वभाव हो। त्यो मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सबैको त्यही पद एउटा हुन्छ। हामी इच्छुक 2 जना 4 जना 10 जना हुन सक्छौँ र पद झट्टै छोड्ने कुरो पनि 5 वर्ष 5.5 वर्षमा एकपल्ट अधिवेशन आएको छ। चट्टै छोडेर हेर्दा पनि केही भइएन कि जस्तो आफूलाई पनि लाग्ने। तपाईँहरूले वार्डमा अनुभूति गर्नुभयो, मिनिमम 16 अधिकतम 56 जना डेलिगेट निर्वाचन हुँदा पनि त्यसमा नपर्ने साथीहरूको अहिले पनि गुनासो छ र आफैलाई मूल्याङ्कन गर्दा त्यसलाई अन्यथा भन्न पनि मिल्दैन। 56 जना आउँदा म किन परेन, म किन नपर्ने, म काङ्ग्रेसको सक्रिय सदस्य हो कि होइन, मलाई किन बनाएको अथवा म किन बनेको, आफैसँग र अरू साथीहरूसँग प्रश्न गरेर उत्तर नपाउने परिस्थितिको सिर्जना। किनभने सबै साथीहरूले प्राप्त गर्न सक्नु भएको छैन, किन सबै हामी त्यो सिटमा अटाउन सक्दैन। त्यस कारणले मलाई के लाग्छ भने त्यो सङ्गठन भनेको पनि एउटा चाहिँ के भने कोही म्याजिकल चेयर जस्तो हो। एउटा चाहिँ हामी साक्षात्मा तपाईँहरू सबैले बुझेकै कुरा हो। म्याजिकल चेयरमा बस्दाखेरि कुन बस्न पुग्छ, एउटा कुर्सी निकाल्यो भने 5 जना घुमिरहेको ठाउँमा 6वटा कुर्सी मध्ये 4वटा कुर्सी मात्रै राखिदियो भने बस भनेको बेला 4वटा मात्रै बस्दा एउटा फाल्तु हुन्छ। यो पनि म्याजिकल चेयर जस्तै हो, कहिले को बस्ने कहिले को बस्ने। र हामी सबै मिलेर नै पदमा हुँदा वा नहुँदा हामी मिलेर सङ्गठनलाई अगाडि लानु पर्ने हाम्रो जिम्मेदारी छ। त्यस कारणले साथीहरूमा त्यो एउटा चाहिँ विवेकपूर्ण एउटा आफ्नो किसिमको परिस्थिति अथवा विवेकपूर्ण व्यवहार र स्वस्थ प्रतिस्पर्धा, निर्विरोध नभएको अवस्थामा स्वस्थ प्रतिस्पर्धा, व्यक्तिगत दुश्मनीको आधारमा होइन कि हामी स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि यो अधिवेशनलाई सम्पन्न गर्न सकौँ भन्ने पनि म सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु। र देवचुली नगरपालिका हाम्रो नगर समिति, जो हाम्रो नगर समितिको सभापति यहाँको मेयर पनि हुनुहुन्छ, अघि पूर्ण कुमार दाइले धेरै कुरा भन्नुभयो। जनप्रतिनिधि र जनप्रतिनिधिलाई दिएको जिम्मेदारी र त्यो पदमा बस्ने व्यक्ति कहिले पनि दोषमुक्त हुन सक्दैन। हामी घरको मुख्य मान्छे हुनुहोस् अथवा घरको कुनै सदस्य कनिष्ठ सदस्य हुनुहोस्, सबै एक आपसमा आफ्ना किसिमका गुनासाहरू हाम्रो अगाडि छन्। मानिस आफैमा पूर्ण हुँदैन। आज अमेरिका, जापान, हामी युरोपियन देशका सम्पन्न अति सम्पन्न मुलुकका कुरा गर्छौँ। त्यहाँ पनि तपाईँहरूले सुन्नु भएको छ जनताको आक्रोश नेताहरूप्रति, चुनावप्रति, त्यहाँको शासन व्यवस्थाप्रति र जनताका मागहरू पुरा नभएर जनताले प्रतिरोध गरेका कुराहरू तपाईँ हामीले मिडियामा सुनिरहेछ। त्यस कारणले त्यो फर्मुला हामीका पनि लागू हुन्छ, वार्डमा हुन्छ, नगरमा हुन्छ। भएका कामको त्यति छिट्टै प्रशंसा गर्ने हाम्रो बानी छैन, नभएका कुराको बढी उजागर गर्ने हाम्रो स्वभाव पनि छ। नभएका कुरालाई बढी स्मरण गर्छौँ हामी, भएका कुराको प्रचार गर्ने बानी हाम्रो पार्टीमा विगतदेखि नभएको। र कतै कतै साथीहरूलाई के लाग्छ भने फलानाको कार्यकालमा राम्रो काम भएको भन्यो भने मेरो पालो आउनु कि भन्ने पनि एकचोटि साथीहरूमा कहिलेकाहीँ एकचोटि त के भन्ने धेरैमा त्यस्तो छ भन्छु, त्यो ममा पनि होला। अर्कोलाई जस दियो भने मेरो नम्बर माइनस हुन्छ कि भन्ने त्यो प्रवृत्ति हामीभित्र छ। र त्यस बारेमा पनि पार्टीको सङ्गठनले यो कुरालाई निवारण गर्न सक्नुपर्छ। पार्टीको साथी पदमा भएका बेलामा राम्रो कुराको प्रचार गर्ने, नराम्रो कुरा र गल्ती कुरा छ भने त्यसलाई बेलैमा साथीलाई सुझाव दिएर सुधार्ने मौका पनि दिनुपर्छ। त्यस कारणले के भने सङ्गठन चलायमान नहुँदाको परिणाम, सङ्गठनले निर्वाचित भएका साथीहरूलाई सङ्गठनले सपोर्ट नगर्दाको परिणाम र सङ्गठन र निर्वाचित अथवा सरकारी पदमा लाभको पदमा सरकारी जिम्मेवारीको पदमा भएका साथीहरूको बिचको कोअर्डिनेसनको अभावमा यस्ता कम्प्लिकेसनहरू आउँछन्। त्यो कम्प्लिकेसन हाम्रो नगरपालिकामा विद्यमानमा रह्यो र धेरै त्यसलाई सच्याउने प्रयास पनि आफ्नो ठाउँबाट साथीहरूले गर्नुभयो, गरेकै हो। अब 100% दुनियाँमा हुँदो रहेछ। त्यस कारणले गुनासा हाम्रो नगर समितिप्रति, नगरको नेतृत्वप्रति, हाम्रो यहाँको केन्द्रीय सांसद हाम्रो डाक्टर साहबप्रति, प्रदेशका सांसदहरूप्रति अथवा म पनि चुनाव लड्या हुनाले मेरैप्रति धेरै गुनासाहरू साथीहरूको बिचमा छन्। तर यसको अर्थ यसलाई हामीले नेगेटिभ रूपमा बुझ्दैन। कतिपय कुरा नियतवश गर्ने कुरा बाहेक यो कुरालाई हामीले एउटा पाठको रूपमा सिक्नुपर्छ र हामी जनप्रतिनिधि पनि पार्टीको पदीय जिम्मेवारी लिन खोज्ने र लिएका साथीहरूले साथीको भावनालाई बुझेर उनको गुनासोलाई सम्बोधन गर्दै, उनको गुनासोलाई यथोचित रूपमा ग्रहण गर्दै हामी अगाडि बढ्नुपर्छ।
र भोलिका दिनमा पनि त्यसलाई हामीले अलि व्यवस्थित गरेर लग्यो भने पार्टीको सङ्गठन र पार्टीका साथीहरूको चित्त बुझाउने अथवा बुझ्ने अथवा साथीहरूलाई पनि सङ्गठनमा प्रेरित अथवा प्रेरणा अथवा उनको पनि मूल्याङ्कन अरू केही नभए पनि बोली वचन र व्यवहार र उहाँ साथीहरूको समस्यामा हामी सँगसँगै रह्यो भने मलाई लाग्छ भोलिका दिनमा पार्टीको सङ्गठनमा पनि यसले ठुलो बल पुग्छ र मलाई विश्वास छ आगामी दिनमा हाम्रो नवलपुर नेपाली काङ्ग्रेसको एउटा विगत कालदेखि नै भनौँ अथवा यो क्षेत्र भन्ने भन्दा बहुदल आएदेखि काङ्ग्रेस बाहेक कसैले जितेको छैन हाम्रो नवलपुरको निर्वाचन क्षेत्र नम्बर 1। तर तपाईँहरूले देख्नु भएको छ जति चुनाव हामीले नवलपुरमा हारेका छौँ त्यो हाम्रै कारणले हारेका छौँ, काङ्ग्रेसकै कारणले हारेका छौँ। 364 दिन काङ्ग्रेस हुने अनि एक दिन भोट हाल्ने बेलामा न्यु खोजेर नातापाता भएन, भेग मिलेन, वर्ण मिलेन, लिङ्ग मिलेन, के मिलेन अनि एक दिन भोट नहाल्ने, त्यो कारणले मात्रै काङ्ग्रेस यहाँ पछि गयो। तपाईँले सर्वे गर्नुहोस्, स्वतन्त्र व्यक्तिलाई यहाँ सर्वे गर्न लगाउनुहोस्। जो काङ्ग्रेसको कुनै पनि हाम्रो बिचको गुट उपगुट खेमा कतै नलाग्ने, मेरो तेरो नभन्ने मान्छेलाई सर्वे गर्न लगाउनुहोस्। काङ्ग्रेसको सङ्गठन कुनै पनि मानेमा कमजोर छैन, न विगतमा थियो न अहिले छ। हामी आफै बरु पद प्राप्तिको लागि बेला बेलामा हामीले आपसमा प्रतिस्पर्धा गरेका छौँ। कहिले मिठा पनि भयो होला, कहिले नमिठा प्रतिस्पर्धा पनि भयो होला, तर काङ्ग्रेसको सङ्गठनमा आज आउने काम हामीले अहिलेसम्म व्यक्तिगत रूपमा गरेको होइन र कहीँ कतै हामीबाट कमजोरी भएको छ भने तपाईँहरू साथीहरूले करेक्सन किन गर्नुपर्छ भने काङ्ग्रेस तपाईँको हो, काङ्ग्रेस मेरो निजी होइन, विष्णु लामिछानेको अथवा डाक्टर शशाङ्क कोइरालाको कसैको निजी होइन, काङ्ग्रेस हो भने तपाईँको हो, हामी सबैको हो। जो हामी काङ्ग्रेसको विचारमा आबद्ध छौँ, विचारमा आस्था राख्छौँ र जो काङ्ग्रेसको सङ्गठनमा हामी आबद्ध छौँ, पदविहीन भएका साथीहरूको भूमिका छैन भन्ने कुरा है। तपाईँहरूले खबरदारी पदमा भएका साथीहरूलाई गर्ने। त्यस कारणले आगामी दिनमा पनि जो निर्वाचित भएर हाम्रो वार्ड लेभलमा साथीहरू आउनुभएको छ उहाँहरूलाई अझै सतर्क गर्दै उहाँहरूलाई अझै धेरै कुरा सिकाउँदै कतिपय हाम्रो नयाँ पुस्ता आएको छ। अघि गणेश भाइले भने एउटा किताब पनि प्रकाशन गरेर छ, म भाइलाई धन्यवाद दिन्छु। कमसेकम त्यसले एउटा हाम्रो ग्रासरुटमा यसो बसेको बेलामा हेर्दा कमसेकम काङ्ग्रेसको केही सामान्य ज्ञान सामान्य जानकारी त्यो किताबबाट प्राप्त हुन्छ। त्यो सकारात्मक कुरा हो। यस्ता रचनात्मक काम अरू साथीहरूले पनि गरौँ र काङ्ग्रेस सङ्गठनलाई अझ बलियो बनाउँदै यो अधिवेशन सौहार्दपूर्ण सहज तरिकाले एउटा एक आपसमा मनमुटाव नगरिकन स्वस्थ प्रजातान्त्रिक प्रक्रियाले अगाडि लिएर जाने सम्पन्न गर्ने कुरामा सबै साथीहरूले मम भनेर आफ्नो ठाउँबाट सहयोग गरौँ र अधिवेशनलाई राम्रोसँग सम्पन्न गरौँ भन्ने पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरूको देवचुली नगरपालिकाको उम्मेदवार घोषणा सभा पनि रहेछ। अब यसको जसरी कार्यक्रम आयोजन गर्नुभयो नगर समितिले त्यसमा मेरो केही भन्नु छैन। पहिले थाहा भएको भए मैले केही सुझाव दिन्थेँ होला, तर अब त्यो त भइ नै गयो। तर अब नगरको अब सङ्घभर थोरै साथीले उम्मेदवारी एउटा पदमा गर्नु होला, किनभने धेरैजना हुनुभयो भने हामीलाई भोट राख्ने मान्छेलाई धेरै गाह्रो हुन्छ। फेरि भोलि अलिक माथि गएपछि हामी पनि सङ्घभर थोरै हुने प्रयास गर्छौँ, फेरि तपाईँलाई भोट हाल्न गाह्रो होला, फेरि हामी धेरै भयौँ भने। त्यस कारणले यसलाई मध्यनजर गरेर उम्मेदवार हुने साथीहरूले पनि यसो एउटै पदमा धेरैजना नभइकन उम्मेदवार घोषणा गर्नु होला भन्ने साथीहरूसँग आग्रह गर्दै र देवचुली नगर समिति जसले यो कार्यक्रम आज आफ्नो कार्यकालको उत्तरार्धमा यो भव्य कार्यक्रम गरेर एउटा विदाई कार्यक्रम पनि भन्न सक्छ पूर्ण कुमार दाइले, मतलब आफ्नो कार्यकालको यो विदाई समारोह पनि हो। र तपाईँले जुन यो कार्यक्रम गर्नुभयो त्यसको लागि तपाईँ सहित सभापति सहितका कार्य समितिसँग आबद्ध सबै विभिन्न वार्डका देवचुलीको 1 देखि 17 नम्बर वार्डका सबै नेपाली काङ्ग्रेसमा आबद्ध पदमा रहेका वा नरहेका सबै नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध साथीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई, शुभकामना र आगामी दिनको उत्तर प्रगतिको फेरि पनि हार्दिक शुभकामना दिँदै र मलाई पनि यहाँ अवसर मेरो आफ्नै नगरपालिका भएर पनि मलाई यहाँ उपस्थित भएर 2-4 कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द। सम्पूर्ण उम्मेदवारहरूलाई गुटमा नरहिकन निष्पक्ष र स्वच्छता सङ्कल्प योगदान उम्मेदवारलाई छान्नुहोस् भनेर जानुभएको छ। हामी नेपाली काङ्ग्रेसलाई जबदेखि नै बलियो बनाउने हो भनेदेखि गुटमा लागेर यो काङ्ग्रेस बलियो हुँदैन। गुट रहित भएर सबैलाई सङ्गठित गरेर अगाडि बढाउन सक्ने सक्षम उम्मेदवार छानेर नै अगाडि बढ्यो भने यो काङ्ग्रेस
तल्लो तहदेखि माथिल्लो तहसम्म बलियो भएर जान्छ। यसैलाई सबैले ध्यानपूर्वक सोचेर आफ्ना जो उम्मेदवार हुनुहुन्छ उहाँले पनि त्यही अनुसार मत हाल्नु पर्यो, जो भोटर्स हुनुहुन्छ उहाँले पनि त्यस्ता उम्मेदवारहरू छानेर भोट हाल्नु पर्यो भन्दै म यो निर्माण समितिका सम्पूर्ण साथीहरूलाई म त्यसपछि बोलाउने छु। अबको मन्तव्यको क्रममा नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं माननीय सांसद विष्णु लामिछानेज्यूलाई आफ्ना भनाइहरू राख्नको लागि म हार्दिक अनुरोध गर्छु। कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस देवचुली नगर कार्य समितिका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, तपाईँ हामी सबैका आस्थाका केन्द्र नेपाली काङ्ग्रेसका महामन्त्री माननीय शशाङ्क कोइरालाज्यू, नेपाली काङ्ग्रेसका नेता एवं संविधान सभा सदस्य दाजु महेन्द्र दौजीज्यू, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलको प्रमुख सचेतक माननीय ओमकला गौतमज्यू, महासमिति सदस्य आदरणीय दाजु मदन भक्त अधिकारीज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरू र यो कार्यक्रम सफल पार्नको लागि उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, गर्मी छ, लामो समयदेखि यहाँहरू बसिरहनु भएको छ, पसिना आएको छ, कतिले हम्किनु पर्ने परिस्थिति, कतिका रुमाल भिजिसकेका छन्, तैपनि यहाँहरू धैर्यताको साथमा हलचलै नगरिकन हाम्रा कुराहरू सुनेर बसिरहनु भएको छ। कति बाहिर उभिएर सुन्नु भएको छ, कति भित्रै बसेर सुन्नु भएको छ। म तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु र सकेसम्म छोटो बोल्ने प्रयास गर्छु। हुन त पार्टीको पनि जिल्ला सभापति भएपछिको सायद यो कार्यकालको यहाँ यो पालिकामा अन्तिम नै कार्यक्रम हुन सक्छ। त्यसैले मैले आफ्ना केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला त नेपाली काङ्ग्रेस देवचुलीका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। वर्तमान कार्य समितिको नेतृत्वमा यहाँको सभापति पूर्ण कुमार श्रेष्ठज्यू लगायत तपाईँ सबैको मेहनतमा हाम्रा महामन्त्री माननीय डाक्टर शशाङ्क कोइरालाज्यूको समेत आर्थिक सहयोगमा यो आफ्नै भवन बनेको छ। पार्टीको नगर कार्य समितिको आफ्नै भवन बन्नु भनेको चान्चुने कुरा होइन। तपाईँहरूले मेहनत गर्नु भएको छ, तपाईँ सबैले यसमा लगानी गर्नु भएको छ, तपाईँ सबै धन्यवादको पात्र हुनुहुन्छ, तपाईँ सबै बधाईको पात्र हुनुहुन्छ। म बधाई दिन चाहन्छु तपाईँ सबैलाई। साथीहरू, हामीले भर्खरै पार्टीको अधिवेशन, वडा अधिवेशन सम्पन्न गरेका छौँ। म पार्टीको जिल्ला सभापतिको नाताले म गर्वका साथ भन्छु, हाम्रो जिल्लामा भएका 92 वटै अधिवेशनहरू सम्पन्न भएका छन् र अधिकांश ठाउँमा सर्वसम्मत भएको छ र केही ठाउँमा लोकतान्त्रिक पद्धति अवलम्बन भएको छ। अझै साँच्चै भन्ने हो भने सबै पदमा सबै ठाउँमा निर्वाचन भएको छैन। कहीँ केमा निर्वाचन भएको छ, कहीँ केमा निर्वाचन भएको छ। कतिपय जिल्लामा पार्टीको अधिवेशनको वडा अधिवेशनमा अप्रिय घटनाहरू घटेका छन्। हामी कहाँ त्यस्तो भएको छैन। हामीले सबै वडाहरू 92 जिल्लाको 92 वडाहरू अत्यन्त सौहार्दपूर्ण वातावरणमा अधिवेशन सम्पन्न गरेका छौँ। यो अधिवेशन सम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने
पार्टीका अब निवर्तमान कार्य समितिका साथीहरू, यो नगर कार्य समिति वर्तमानै 6 वडा मात्रै निवर्तमान भएको छ। सम्पूर्ण मतदान अधिकृत साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जिल्ला कार्य समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हाम्रो यो अधिवेशनले पनि यो जिल्लामा एउटा सन्देश गएको छ। नवलपुरमा काङ्ग्रेसभित्र धेरै विवाद छैन। यहाँहरूले सुन्नु भएको छ होला, कतिपय जिल्लामा अहिले पनि एउटा पार्टीको कार्यकर्ता र अर्को पार्टीको कार्यकर्ता, एउटै पार्टीका कार्यकर्ता गुटका नाममा पानी बारबारको अवस्था छ। कतिपय जिल्लामा तपाईको एउटाको कार्यक्रममा एउटा नेता गएको कार्यक्रममा अर्को नेता नजाने, अर्को नेता गएकोमा अर्को नजाने परिस्थिति सिर्जना भएको छ। म गर्वका साथ भन्छु, नवलपुरमा त्यो समस्या छैन। हामी सबै सँगै छौँ। लोकतान्त्रिक पद्धति हो, हामीले स्वीकारेका छौँ, स्वीकार्नुपर्छ। निर्वाचन हुन्छ, निर्वाचन पछिको परिस्थिति सामान्य हो, निर्वाचन हुन सक्छ। हामीले किन भन्दा लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष त्यो हो। त्यसैले कतै कतै निर्वाचन भयो भन्दैमा खिन्नता व्यक्त गर्न पर्दैन, तर निर्वाचन भइसकेपछिको अबको अवस्था सामान्य भएन भने दुःखदायी अवस्था हो। त्यसैले जहाँ जहाँ निर्वाचन भएको छ अब हामी फेरि सामान्य अवस्थामा फर्किसकेका छौँ। त्यो कुरालाई चाहिँ मनन गर्न जरुरी छ। म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु, अहिलेको अधिवेशनबाट झन्डै 50% युवाहरूको उपस्थिति भएको छ। यसले के देखाउँछ भने संगठनमा हाम्रा अग्रजहरू सँगसँगै हाम्रा अग्रजहरूलाई काँध थाप्नको लागि अब युवाको जरुरी छ भन्ने यो अधिवेशनले बुझाएको छ। यसको मतलब युवा आयौँ हामी, अब सबै कुरो होइन। अधिवेशनले यो म्यान्डेट के हो भने युवा जाऊ, अग्रजहरूको अनुभवको साथमा तिम्रो दोस्रो जाँगरलाई मिलाएर काम गर, पार्टी सङ्गठनमा लाग, पार्टी सङ्गठनलाई मजबुत बनाऊ भन्ने सन्देश हाम्रो अधिवेशनले दिएको छ। त्यसैले हामी युवाहरूले हाम्रा अग्रजहरूलाई सम्मान गर्दै, हाम्रा अग्रजहरूलाई चाहिँ उहाँको त्यो लामो अनुभवलाई आत्मसात गर्दै युवाहरूको दोस्रो जाँगर तपाईँ भाइ बहिनीहरू धेरै आउनु भएको छ। मैले फेसबुकमा देखेको छु, कति भाइ बहिनीहरूले फोन गरेर म चाहिँ क्षेत्रीय प्रतिनिधि आएको छु है भनेर जानकारी गराउनु भएको छ। तपाईँ सबै बधाईको पात्र हुनुहुन्छ। अब चुनौती, अब तपाईँहरूको लागि तपाईँ प्रतिनिधि आउनुभयो, तपाईँ सभापति बन्नुभयो, तपाईँ उपसभापति सदस्य बन्नुभयो, त्यो ठुलो कुरो होइन। अब तपाईँले जिम्मेवारी कसरी निर्वाह गर्ने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब तपाईँको वार्डमा सङ्गठन हिजोको भन्दा अझै मजबुत कसरी बनाउने, एक आपसमा भएका तिक्ततालाई कसरी अन्त्य गर्ने, गुटमा परिणत भएको मानसिकतालाई कसरी एकै ठाउँमा ल्याउने भन्ने तपाईँलाई चुनौती छ। त्यो चुनौतीको सामना गर्न अब तपाईँ तयार हुनुपर्छ। त्यसको जिम्मेवारी अब तपाईँको काँधमा आएको छ। यहाँहरूले सर्वसम्मत बनाउनु भएको छ। नगरको घोषणा, उम्मेदवारी घोषणा भनेर पनि भएको छ, मैले देखिरहेको छु ब्यानरमा। सकेसम्म मेरो फेरि पनि अनुरोध छ, घोषणा गरौँ, सबैले गरौँ, मन लाग्दा जतिले गरौँ घोषणा, केही फरक पर्दैन। तर काम गर्दा परिणाम दिँदा सकेसम्म सर्वसम्मत हुने वातावरण बनाऊ। किनभने अब चाँडै नै हाम्रो लोकल इलेक्सन, स्थानीय निर्वाचन आइराखेको छ।